हेलो नमस्ते वेलकम बैक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्दैछौँ यही पोको F3 को बारेमा, जुन चाहिँ चाइना अनि इन्डियामा अनि युरोपियन मार्केटमा अलरेडी लन्च भइसकेको छ। यसलाई चाइनामा चाहिँ Redmi K40 अनि इन्डियामा चाहिँ Mi 11X भनेर चाहिँ लन्च गरिसकेको छ। सो यसलाई चाहिँ नेपालमा चाहिँ रिब्रान्ड गरेर पोको F3 भनेर चाहिँ चाँडै नै लन्च हुन गइरहेको छ। अनि यसको प्राइसहरु पनि आउट हुन्छ। यो लन्च कहिले हुन्छ यो भिडियोमा चाहिँ हामी त्यही डिस्कस गर्नेछौँ। सो यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै लेटेस्ट इन्फर्मेसनको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु ल। सो आउनुहोस् सुरु गरौँ हाम्रो यही पोको F3 को भिडियो। सो सुरु गरौँ हामी पोको F3 को बिल्ड क्वालिटीबाट। सो बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा यसमा चाहिँ हेर्नु सक्नुहुन्छ अगाडिपट्टि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने पछाडि पनि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। अनि यसलाई चाहिँ पोकोले चाहिँ IP53 डस्ट एन्ड स्प्ल्याश प्रोटेक्सन पनि भनेको छ। डुअल सिम छ अनि यो चाहिँ यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 196 को वेट छ यसको। अनि डुअल स्टेरियो स्पिकर छ। अब चाहिँ कुरा गरौँ हामी यसको डिस्प्लेको बारेमा। डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले छ भने जसमा चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट पनि छ। अनि यसमा HDR10 प्लस पनि छ भने यसमा 1300 निट्स को यसको म्याक्सिमम ब्राइटनेस जान्छ। सो ओभरअल डिस्प्ले चाहिँ मलाई निकै नै राम्रो लाग्यो हैन, किनभने 120 हर्ट्ज रिफ्रेश रेट छ भने यसमा चाहिँ एमोलेड डिस्प्ले पनि दिएको छ। अब यसको प्राइस मात्र डाउट हुन्छ कि यो कति सम्ममा प्राइस हुन्छ। अर्को राम्रो कुरा के छ भने अब कुरा गरौँ यसको पर्फर्मेन्सको। पर्फर्मेन्समा चाहिँ कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ स्न्यापड्रागन 870 5G प्रोसेसर दिएको छ हैन। सो यसमा OS एन्ड्रोइड 11 छ बेस्ड अन MIUI 12। अब एन्ड्रोइड 11 छ भने चाहिँ यो अब अहिले लन्च भयो भने चाहिँ एन्ड्रोइड 12 मा पनि अपडेट हुन्छ होला सायद। अनि GPU Adreno 650 दिएको छ। अब कुरा गरौँ हामी स्टोरेजको बारेमा। स्टोरेजको कुरा गर्नुपर्दा जो चाहिँ दुईटा भेरिएन्ट लन्च हुन्छ जस्तो लागिरहेछ मलाई नेपालमा, जुन चाहिँ 6 अनि 128 छ अनि 8 अनि 256 छ, जसको चाहिँ म अब तपाईलाई प्राइस पनि डिस्कस गर्छु। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपालको प्राइस चाहिँ मैले एक्सपेक्ट गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 6 अनि 128 को छ 49999 भने 8 अनि 256 को छ 54999। सो यो चाहिँ कुनै पनि कन्फर्म प्राइस होइन, मैले जस्ट एक्सपेक्ट गरेको यसको प्राइस यतिसम्म चाहिँ हुन्छ भनेर नेपालमा लन्च हुँदाखेरि चाहिँ। अब लन्च हुँदा कहिले लन्च हुँदाखेरि भन्दाखेरि चाहिँ अब यो अहिले चाहिँ मे चलिरहेछ, मे मिड विक चलिरहेछ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामी जुन फर्स्ट विकतिर देख्न सक्छौँ, किनभने यो चाहिँ कुनै पनि कन्फर्म न्युज होइन हैन। अब जुन चाहिँ अहिले लकडाउनको कारणले चाहिँ अब लिटल बिट डिले नै भइहाल्छ। सो यसलाई चाहिँ र पनि मैले चाहिँ पोकोले चाहिँ केही न्युजहरुमा चाहिँ के हेरेको थिएँ, यो चाहिँ चाँडै नै लन्च हुन गइरहेछ। सो धेरमा धेर जुन फर्स्ट विकसम्ममा चाहिँ लन्च भइसक्नु पर्ने हो मेरो विचारमा। अब कुरा गरौँ हामी पोको F3 को क्यामेराको बारेमा। सो क्यामेराको कुरा गर्नुपर्दा यसमा 48 मेगापिक्सलको ट्रिपल क्यामेरा दिएको छ भने जसमा चाहिँ 8 मेगापिक्सलको वाइड क्यामेरा छ अनि 5 मेगापिक्सलको म्याक्रो क्यामेरा दिएको छ, जसमा चाहिँ तपाईले 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। सो सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ 20 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ, जसमा चाहिँ तपाईले फुल एचडी मा फ्रन्ट क्यामेराबाट भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। पोको F3 को ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 4520 मिलिएम्पियर को ब्याट्री दिएको छ, जसमा चाहिँ फास्ट चार्जिङ 33 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ। यसमा पावर डेलिभरी 3.0 छ अनि क्विक चार्ज 3+ पनि दिएको छ, जसलाई चाहिँ यसलाई पोकोले के भनेको छ भने 52 मिनेटमा चाहिँ तपाईले यसलाई फुल चार्ज गर्न सक्नुहुन्छ। कलर अप्सनको कुरा गर्नुपर्दा यो चाहिँ तीनटा कलर छ हैन, एरेक्टिक व्हाइट अनि नाइट ब्ल्याक अनि डीप ओशियन ब्लू भनेर चाहिँ तीनवटा कलर छ। अब नेपालमा चाहिँ कुन आउँछ त्यो अहिले कुनै पनि कन्फर्म भएको छैन। सो कस्तो लाग्यो यो पोको F3 को इन्फर्मेटिभ भिडियो हैन? यदि तपाईलाई केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नु होला अनि कमेन्ट गर्नु होला, म रिप्लाई अवश्य दिनेछु। सो हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईलाई गुड बाई, जय नेपाल।